हामी जान लाग्छौँ कुठिया घाट बनाए पनि तेरो भ्लग हेर्ने कहिले छैन। हजुरले हेर्नुहुन्छ त? मैले हेर्दिनँ। मैले जबरजस्ती हेराउँछु। जबरजस्ती पनि हामीले हेर्दैन। आज चाहिँ हरिबोधनी एकादशी अनि त्यसैको उपलक्ष्यमा हामी जान लाग्छौँ कुठिया घाट। 6 बजे जाने भनेको मान्छे 7 बजी सक्यो, अझै यही छौँ। हेरौँ अब के हुन्छ। खै त अङ्कल, हाम्रो अङ्कल बाहिर झरिसक्नु भएको छ, अझै आउनुपर्छ। अङ्कल ये क्या हो गया? हीरो सब्जी काट गया। हम जल्दी पहुंच गए। हे जगन्नाथ, we finally reached guys to कोठिया घाट। यही प्रहरी यही हो कर्णाली गेरुवा पुल होला। खै त आन्टी, we finally reached guys, reached। 1 किलोमिटरको पुल हो। 1 किलोमिटर 15 मिटर। ल जाम 15। चॉकलेट है। के गर्नु छ चकलेटले? बनाइरह। फाइनली गाइज वी रिच्ड। टल्किरह। के भन्नुभयो आन्टी? माघमा पो रमाइलो हुन्थ्यो कि अब खै माघमा नि आउँथ्यो होला नै। आज माघका खैली सैली खै माघकी गुरी जार सकिए हो। माघकी बर्दियामा बाघ। गाइस हम यहाँ कोठिया घाट कर्णाली गेरुवा पुल कोठिया घाट 1 किलोमिटर लामो पुलमा हिँड्दैछौँ। गाइस हेलो गाइस। हेलो गाइस। तल हेर्दै हिँडौँ गाइस। मार्च गर्दैछौँ गाइस। मर्निङ वाक यहीँ भएको अङ्कलको। अलि यता आउनुहोस् गाइस। बाटोमा धेरै उता नजानु गाइस, अहिले टिप्पर आएर उडाइदेला गाइस। राक्षस गाडी हो के राक्षस हो त्यो, आफू बस्ने हो भनेको के। गाडीको भर हुँदैन, आफू बस्ने। राक्षसै हो नि त। कस्तो हुर्का लिएर आएको पुरा सर्ट काट्छ। मान्छे त सही होला, गाडी भने कहाँको मान्छे सही हो नि? ढेँडे थियो अरे। यता होइन कि उता हो कि पानी भएको? हामी ओरा झर्यौँ कि आन्टी। 1 किलोमिटर त हिँड्ने होला नि। डब्बावाला पुल हुँदाखेरि अनुभव मम्मी त कि त्यो वाला पुल कहाँ थियो? उतै हो भएको। हामी पनि आएको नि त डब्बावाला पुल हुँदा। त्यो डब्बा त पुरा मान्छेले डुबाउने चाहिँ यति लामो पुल हामी हिँड्दैछौँ गाइज। पुल पनि देखाइराखु। हजुरलाई पनि देखाइरहेको छु। देखिएका छन् कहाँ छन्। त्यही त उता अनि त्यो साइडबाट तल झर्ने हो। हे भगवान, हे राम, हे जगन्नाथम, हे प्रेमानंद, ये क्या हो गया? हमको उधर झरना था पर इधर आ गए। क्या बोलते हैं उसको? फोटो सेसन चल्दैछ गाइज। हामी चाहिँ भर्खर अब बल्ल पारी जाँदैछौँ। यता फोटो सेसनै खत्तम भएन, गएर पूजा पनि गर्ने होला।
ए आंटी जी पूजा नहीं करना है क्या? चलिए अझ एउटा कुरादेखि अर्को कुरामा गइगएछ के हे भगवान् हे राम हे जगन्नाथम अङ्कलजी उहाँ पुगिसक्नु भयो यस्तो घाम 9 बजी नि कति चर्को घाम लाग्यो हिजो फेरि 9 बजीसम्म कुहिरो लागिरहेको थियो यो बर्दियाको मौसमलाई हामीले प्रेडिक्ट गर्न सकिन्न जाडो हुन्छ भनेर यहाँ उड्लाएर आहम उता ज्याकेट लाएर आउनुभयो यस्तो घाम छ क्या बताए हे राम हे जगन्नाथम साइड आई एम हेलो ब्रदर हामी बल्ल के अरे नदी थियौँ आयौँ सर्जु गङ्गा थियौँ आयौँ अघिदेखि जङ्गलमा हिँडिरहेको थियौँ होइन यो पुल झन् यति मेहनत गरेर बनाएको बाटो त बन्यो त यही त हो नि बाटो Look at the view guys जाडो भयो यस्तो गरिमा तर यहाँ थियौँ चिसो चाहिँ छ है अलि उताभन्दा ओके चिसो हावा आइरहेको यहाँ कर्णालीमा त अलिअलि भाइब्स आएको छ त नामै कर्णाली गेरुवा छ थोरै गेरुवा छ पछाडि नि त त्यही भएर ये क्या हो गया हे राम हे जगन्नाथम देखिए जरा ठंडा क्यों हो तर पानी धेरै त रहन्छ है फाइनल्ली हामी चाहिँ 2 रुपैयाँ चढाइदिनुहोस् त अहिले पछि हो नि त पूजा गर्ने बेलामा अनि के अरे पुलको इन्डमा आइसक्यौँ हामी बल्ल यताको 1 किलोमिटर हिँडेर अब चाहिँ तल जाने हो तल झर्ने यहाँबाट तल झरेर बगरमा गएर पूजा गर्ने हो गाइस नुहाएर ओ यहाँ लेखेको रहेछ यहाँबाट तल झर्ने हो तल चाहिँ हामी सिधै जानु नाइ बोल हामी चाहिँ तल झर्दैछौँ कोठा ऊ वाउ वाट ए सिन पुलबाट तल झर्दैछौँ तल गएर अब खोला थिम जाने हो गाइस अङ्कल मार्चिस लिन जानुभयो क्या सायद यतातिर अङ्कल मार्चिस लिन जानु भएन अङ्कल थिम जानु लाग्यो भैया र आन्टी आउँदै हुनुहुन्छ भैया मतलब दादाजी आमालाई उहाँ आमाको बेला आएको थियौँ त्यही हो कि त्यही हो कि हामी ठ्याक्क मन्दिर थियौँ त थियौँ यो कडी पत्ता ओ लैजान पर्ला अस्ति नै बाटोमा अङ्कलले कस्तो ओके धुलो रहेछ के मैले नि नयाँ जुत्ता लाएर आएको पुरानो जुत्ता पुरानै वेशभूषा के यहीँ त हो मन्दिर अलि अगाडि हो क्या के थाहा एकादशीको दिन बुढाबुढी मात्रै आयो हामी जवान पनि आयौँ त आज बुढाबुढी मात्रै आएछन् अरे guys hello guys ल गाइस टिका लाउनु पर्यो गाइस चन्दनको टिका लगाइदिन्छ सबैजना उता नहुँदै हुनुहुन्छ यता पनि 1-2 जना हजुर भक्ति के अरे भक्तजनहरू आउँदै हुनुहुन्छ गाइस भन्नु हेलो गाइस चन्दनको मस्त टिका लगाइदिनुहुन्छ आन्टीले जाने हो जाम यहाँ हामीले पूजा गरेको मा बस्नुहुन्छ त होला यता हो क्या मन्दिर अनि त्यही त पनि नारायणम जय श्रीमान नारायण अब मन्दिर खुल्ला रहन्छन् के यहाँ
यता मन्दिर अर्को पनि छन् छ त अघि त्यहाँ मन्दिर छ त यता हो अरे यता हो यता श्रीहरिको मन्दिर भगवान अनि यता के हो त त्यहाँ माघ बजिया छ यता के हो त यहाँ यो त शिवजी भगवानको नै यता पनि जाऊँ उता पनि जाऊँ हुन्छ हुन्छ ल ल हिँड मिन यता पनि हो उता पनि हो अरे पहिला यता जाऊँ अनि उता लक्ष्मीनारायणको मन्दिर छ क्या सायद सबजना वैष्णवलाई देख्दाखेरि मलाई त्यस्तो लाग्यो हामी चाहिँ मन्दिर जान लाग्छौँ गाइज कोठियाघाटको तिरतिरको मन्दिर हे नन्दी हम के अरे शिवजी के दर्शन की आज्ञा चाहते हैं भन्छ नि त यहाँ रहेछ क्या केटकेटीहरू चढे नि त उता अगाडि हो अनि अगाडिबाट खुल्ला हुन्थ्यो नि पछाडिबाट त नखुल्ला हुन्थ्यो अङ्कलजी कहाँ जानुभयो भस्म लिन जानुभयो है ओ जय शिव शम्भो यसरी बोलाउने होला सड्के तिनवटा मेरो भएको छ हजुरको त निधारभरि बाहा ठिक फेरि यस्तै मैले पहिलोचोटि सुनेकै डराइ डराइ भन्छन् भनेर जे हो त्यही चिज हामी अब लक्ष्मीनारायण मन्दिरमा राम शिव मन्दिर पछि गङ्गा जल लिएर आन्टी सबसे लास्टमा हुनुहुन्छ त टक्किन्छ क्या घरिघरि मोबाइल ए यहाँ तुलसी बिहा हुन लाग्यो अहिले है अहिले कलियुगभित्रको अन्तर्युग चल्दैछ क्या के हो थाहा छ